शुभकामना छ है अब मैले खास आज चाहिँ हाम्रो BCA को बारेमा अलिकति के भन्छु धेरै जसो कुराहरु त तपाईहरुले थाहा पाइसक्नु भएको पनि छ अब हामीहरुको कुरा भन्दा पनि बेसी तपाईहरुले चाहिँ फोकस अन एक्सपोर्ट्सहरुको कुरामा गर्नु हुनेछ हामी त अब सधैं इन्टरेक्सनमा भइरहने छौ तथापि अब केही कुराहरु चाहिँ जान्नै पर्ने एसेसमेन्टका कुराहरु हाम्रा प्र्याक्टिकलका कुराहरु हाम्रो कोर्स करिकुलमका कुराहरु कसरी जान्छ भन्ने कुराहरुमा चाहिँ म अलि फोकस भएर भन्छु है त अब यसमा चाहिँ के छ त भन्दाखेरि फर्स्ट अफ अल व्हाट इज BCA भन्ने कुरालाई मैले अलिकति जोड्न चाहे अब यो कुरालाई अब क्लियर भएर जानुपर्ने हुन्छ सबै हामीले अब पढ्न आइसकेपछि भर्ना हुन आइसकेपछि अब चार वर्षीय कोर्स हो यो हाम्रो होइन सेमिस्टरमा जान्छ प्रत्येक सेमिस्टरमा हामीले इक्जाम दिएरै प्रत्येक सेमिस्टरलाई क्लियर गर्दै जानुपर्ने अवस्था हुन्छ सो यो भनेको के हो त भन्दाखेरि BCA-ले अहिले मार्केटमा भएको आइटीको जुन ल्याकिङ छ स्किल मेन पावरहरूलाई फुलफिल गर्नको लागि त्यो प्रोफेसनलहरूलाई एउटा जन्माउने एउटा के हो त सब्जेक्ट हो होइन एउटा यो यसमा चाहिँ हामीले आइटीका विभिन्न सब्जेक्टहरू मार्केटका च्यालेन्जेसहरू कुराहरूलाई बिस्तारै सेमिस्टर वाइजहरू हामीले सिक्दै सिक्दै जाने गर्छौँ सो यसमा चाहिँ हामीले चाहिँ TU-ले चाहिँ ह्युमेनिटिज एन्ड सोसियल साइन्स अन्तर्गत यसलाई चाहिँ राखिएको छ तथापि यो के हो त एउटा प्योर तपाईँहरूको चाहिँ एउटा आइटी सब्जेक्ट नै हो आइटी तपाईँको चाहिँ स्किल हो भन्ने बुझ्नुपर्छ अब हामीले यो BCA पढ्दा पढ्दै के छ त हाम्रो गोल के हो भन्ने कुरालाई चाहिँ हामीले अलिकति सुरुदेखि नै मनन गर्नुपर्छ अब्जेक्टिभ के छ त वाइ BCA भन्ने कुरा हुन्छ तर अब्जेक्टिभ फुलफिल गर्नको लागि नै हो त हामीले BCA पढ्ने होइन भविष्यमा हामीलाई कस्तो हामी के बन्छौँ किन चाहियो त हामीले भन्ने कुराहरू यसले नलेज दिने हो द्याट्स वाइ यो के छ त भन्दाखेरि एउटा कम्पिटेन्ट आइटी प्रोफेसनल जन्माउनको लागि BCA आएको छ मार्केटमा ल्याकिङ छ आइटी स्किल मेन पावर्सहरू धेरै कम छौँ हामीहरू अहिले अझै पनि 8-10 वर्ष यस्तै गरेर गयो भने अझै पनि नेपाली मार्केटले पनि धान्ने अवस्था छ अझै हामीले नेपालमै भएका कामहरू पनि हामीले नेपाली मेन पावरबाट गर्न सकिरहेका छैनौँ हामीले बाहिर फ्रिल्यान्सिङकोबाट बाहिरबाट मान्छेहरूलाई हायर गरेर अथवा काम दिएर हामीले यो काम गरिरहेका छौँ है सो यसको लागि चाहिँ मार्केटको च्यालेन्जेस अब सफ्टवेयर डेभलपमेन्टमा म्यानेजमेन्टमा टेक्निकल फिल्डमा नै के हो त भन्दा एउटा स्किल डेभलप गर्नको लागि चाहिँ हामीले यो BCA-लाई चुज गरेको र यसको अब्जेक्टिभ्स पनि त्यही हो सो यसमा अब एलिजिबिलिटी त हामी इलिजिबल भएर BCA भर्ना भइसकेछौँ होइन तैपनि अब भोलिको दिन तपाईँहरूलाई अब आफ्नो भाइ बहिनीहरूले फेरि सोध्न सक्छ के हो त BCA पढ्नलाई हामी कति इलिजिबल हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ के छ त भन्दाखेरि चाहिँ यो के छ त भन्दाखेरि जुनसुकै फ्याकल्टीको BCA+2 मा इक्विभ्यालेन्ट 40% मार्क्सले